Today हामी चाहिँ आज just an overview of construction safety को बारेमा हो तर यसले चाहिँ हामी कहाँ नेपालको कन्टेक्स्टमा what is the scenario overall कन्टेक्स्टमा के छ अलिकति चाहिँ इन्फर्मेसन दिन्छ यसले यो च्याप्टरले so in this construction safety सबैलाई हामीले फर्स्ट क्लासमा पनि कुरा गर्यौं construction work भनेको it's a hazardous work नै हो it's not an easy work you must be careful must be very conscious while working so construction work is just हामीले भन्ने हुँदाखेरि के hazardous land based job which includes building works road trees forts workplaces repair maintenance infrastructures अरु पनि होला जस्तो constructionमा जस्तो कि hydropower tunnel and many more so there are a lot of construction works and these all are hazardous works कुनै न कुनै रूपमा यसमा रिस्क कुनै न कुनै रिस्कको चाहिँ uninvitable risks चाहिँ भइरहन्छ के त्यहाँनिर So this work includes many hazardous tasks and conditions such as working with height, excavation, noise, dust, power tools and equipments. So the most common fatalities are caused either by fatal fall, these are or being stuck in object, or electrocution is just a killing by electricity, and being caught in between two objects, or maybe we can call it a stuck. So normally चाहिँ यो चारवटा चाहिँ मेकानिजमबाट चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छ झरेर कतै च्यापिने जस्तो कि अब हामीले देखेका छौं टनलमा ढुङ्गामा च्यापिन्छ ढुङ्गामाथिबाट खसेर भित्रै च्यापिन्छ मोदी हो कि मार्दी हो त्यो टनलमा दुई जना मरेकै थिए बाहिरबाट झर्यो भित्रै च्यापियो एन्ड डेथ त्यस्तो पनि हुन सक्छ बाकी छ अब electrocution भनेको करेन्ट लाएर मर्ने त हामी सबैलाई थाहै छ being caught between two objects we know all about this so constructing safe structure and providing safe work environment to the personnel is a vital factor in successful construction business so तिमीहरुले मुभीहरु पनि हेर्दाखेरि no animals has been harmed भनेर आउँछ याद छ तिमीले याद गरेछौ मुभी हेर्नेहरुलाई पनि लेखिरा हुन्छ So safety part भनेको त्यति इम्पोर्टेन्ट हुन्छ भन्न खोजेको यहाँ चाहिँ so in any success business को लागि चाहिँ एउटा यो नाप्ने तरिका त्यो पनि हो there is no any harm there is no any accident त्यस्तो to make to पनि एउटा मेजर हुन्छ so this makes safety an important function in the management of construction project so कुनै पनि प्रोजेक्टहरुमा चाहिँ त्यसलाई चाहिँ बहुत फोकस गरेर राखेको हुन्छ For example, अब कुनै प्रोजेक्टमा एकदमै रिस्की छ भन्दा कि त्यहाँ मान्छे जानै चाहदैन कुनै कोही कामै गर्न चाहदैन तर काम त गर्नु पर्यो प्रोजेक्ट हुन्छ त्यसकारण यसले चाहिँ बहुत ठूलो रोल प्ले गरिरहेको हुन्छ The concern for the safety starts from the design stage initial स्टेजबाट सुरु हुन्छ and continues till the facility is delivered to the owner तर यहाँनिर चाहिँ एउटा जोड्नु पर्ने कुरा के छ not only to the owner डेलिभर भइसकेपछि मात्र हैन त्यसपछि पनि जबसम्म त्यो स्ट्रक्चर रहिरहन्छ तबसम्म सेफ्टी पार्ट चाहिँ त्यहाँनिर चाहिँ इन्भल्भ भइरहन्छ So the designer, consultant, client and contractors should share equal responsibility for safety which should be built into their work system. कुनै पनि प्रोजेक्टमा हाम्रो यहाँ 3C भन्ने सुनेछ नाम तिमीहरुलाई consultant, client र contractor. यो consultant भनेको जसले चाहिँ डिजाइन गर्छ client भनेको ओनर भइहाल्यो contractor भनेको जसले काम गर्छ So तीनवटा नै टोटली फुल रेस्पोन्सिबल हुन्छ सेफ्टीको लागि चाहिँ जस्तै ठेकदारले काम गर्यो ठेकदारले चाहिँ त्यसमा सेफ्टी इम्प्लिमेन्ट गरेन भन्ने चाहिँ पाइदैन किनभने सेफ्टी इम्प्लिमेन्ट गराउनलाई चाहिँ कन्सल्टेन्टले चाहिँ त्यहाँनिर प्रोभिजन राखेको हुनुपर्छ र कन्सल्टेन्टलाई काम गराउनलाई चाहिँ क्लाइन्टले त्यो चाहिँ त्यतिखेर फन्ड चाहिँ दिनुपर्छ त्यसैले तीनवटा नै इक्वल रेस्पोन्सिबल हुन्छ यसमा जस्तै कुनै पनि प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टरले चाहिँ सेफ्टीको पैसा बजेटै राखेको छैन भनेदेखि उले कहाँबाट लाग्छ बजेट सेफ्टीको प्रोभिजन राख्छ त त्यसकारणले you have सब जति पनि पार्टिज यसमा इन्भल्भ हुन्छ सबै पार्टी चाहिँ रेस्पोन्सिबल हुन्छ फर दैट सेफ्टी सिस्टम भित्र इन्बिल्ड गर्नको लागि so despite of all crucial nature safety has been neglected area thus far laws and standards were made but they remain by and large unimplemented now यो चाहिँ हामीले भनिराख्नु पर्दैन तिमीहरुले बुझ्छौ होला हामीका rules and regulations छ तर no one follows
कसैले वास्ता नगरे जस्तो सिनारियो छ तर त्यो कन्डिसन पनि छैन टु सम एक्सटेन्ट दिस हेज बिन युटिलाइज्ड यो लजहरू चाहिँ इम्प्लिमेन्ट भइरहेको छ तर बहुत एकदमै मार्जिनल लेभलमा चाहिँ छ सो सेफ्टी डिपार्टमेन्ट्स इन कन्स्ट्रक्सन इन्टरप्राइजेस आर रियल कुनै पनि हामीले अहिले पनि जति पनि ठेगापट्टा अथवा जुनसुकै त्यसमा चाहिँ डिपार्टमेन्ट अफ सेफ्टी भन्ने प्राय कमै हुन्छ and safety clauses are retained into the contract conditions are followed, if at all, more in later than spirit. अहिले पनि भने अहिले चाहिँ हाम्रो अहिले कहाँ चाहिँ मेकानिजममा चाहिँ लेखा चाहिँ हुन्छ लमा हुन्छ बट दिस आर नट फलो डकुमेन्टेसनमा चाहिँ फलो गर्छ तर व्यवहारमा चाहिँ फलो गर्दैन However, the growing concern towards safety in construction, the pressure of trade unions, social activities, and safety in construction has begun to receive attention of the government and others in the industry. अब अहिले त केही भन्नै पर्दैन कुनै पनि कम्पनीमा कुनै पनि फ्याक्ट्रीमा कहीँ एउटा वर्करलाई केही भयो भनेदेखि चाहिँ ट्रेड युनियनले के अरे महासङ्घ अब पार्टी पोलिटिक्स यति बढी हुन्छ कि उनीहरूको सोसियल वेलफेयरको लागि चाहिँ आवाज उठिहाल्छ हैन दलितको कुरा उठ्दाखेरि त्यत्रो एउटा समूह त्यसरी उठ्छ त्यसकारणले अहिलेको कन्डिसन भनेको लले गर्दाखेरि चाहे जोसुकै वर्ग होस् जोसुकै जातको होस् जेसुकै होस् केही समस्या पर्यो भनेदेखि त्यसको विरुद्ध अथवा त्यसको सेफ्टीको लागि त्यसको कन्सर्नको लागि चाहिँ अहिले चाहिँ जस उठ्छ अहिले आवाज उठ्छ र त्यही आवाजमा चाहिँ भनौँ न एउटा सेफ्टीकै र उसको डेभलपमेन्टको कुराहरू चाहिँ इनबिल्ट हुन्छ So this was just the background construction safety को कुराहरुमा चाहिँ So the current situation construction safety को वास्तवमा यहाँनिर चाहिँ construction safety को current situation कुरा छ तर यो सँगसँगै अरू कुरा पनि आउँछ त्यो चाहिँ हामी विस्तारै डिस्कस गर्दै गरौँला construction safety is no longer related to technical issues in construction site अब safety को कुरा टेक्निकल कुरा हैन म्यानेजमेन्ट कुराहरु हो म्यानेजरियल लेभलमा चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने कुरा हो कन्स्ट्रक्सन इज अ हाई रिस्क इन्डस्ट्री फर क्लाइन्ट्स कन्ट्र्याक्टर्स एन्ड वर्कर्स अलाइक हाई रिस्क इन्डस्ट्री हो तर टेक्निकल कुरा हैन यो सो कन्स्ट्रक्सन इन्डस्ट्री डज नट ओन्ली एम अन बिल्डिङ गुड क्वालिटी बिल्डिङ्स बट इट also eager to introduce safe working environment for all workers on construction sites and as safety and quality are two inseparable aspects of construction projects Quality पनि चाहियो र safety पनि चाहियो So the safety performance at construction sites can be improved by introducing incentives, schemes, safety campaigns, and post-accident inquiry. जस्तो कि इन्सेन्टिभ्सहरु चाहिँ प्रोवाइड गर्ने अनि सेफ्टी क्याम्पेन्सहरु मान्छेलाई ट्रेनिङ गराउने र त्यसको हरेकको कसैलाई केही सानो केही भयो भनेदेखि त्यसको इन्क्वायरी गरिहाल्ने त्यसले गर्दाखेरि चाहिँ मान्छेमा अवेयरनेस बढाउँछ यसले र despite of all हजुर कसैले रिक्वेस्ट गरिरहेछ अरे इन्ट्रीको लागि एक्सेप्ट गरिदिनु पर्यो अंकित गिरी सर हेलो त्यो माइनिङहरु टनेलिङहरु वर्क गर्दा एकदम रिस्क हुन्छ नि हैन हो त्यस्तोमा हामीले लेबर हायर गर्यो भने त्यहाँ धेरै लेबरहरु चाहिन्छ अब तिनीहरुको रिस्क त एकदम हुन्छ सपोज तिनीहरु धेरै मर्यो भने त्यो फाइनान्शियल कसले बियर छ यदि मान्छे प्रोजेक्टमै बियर्यो भने त सबै पैसा लगभग बजेट नै सकिन्छ होला त्यस्तोमा इन्सुरेन्स अनिवार्य गरेर मात्र हायर गर्ने हो कि कस्तो के हो हैन क्वेशन त तिमीले राम्रो सोध्यौ नाम के हो तिम्रो अंकित राहुल ओके अंकित राहुल जस्तो कि कुनै पनि यो त तिमीले सिम्पल एउटा रिस्कको कुरा के गर्यो भन्दाखेरि टनको कुरा गर्यौ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो पानी भित्र गएर काम गर्नुपर्ने हुन्छ हो ड्राइभिङ कुराहरु एकदम हाई प्रेसर हुन्छ एकदम त्यस्तो काम सो सबभन्दा पहिलो कुरो के हो भन्दाखेरि दिस आर हाई पेड जब हैन रिस्क छ भनेर नि हाई पेड गरिया हो पहिलो कुरो हो एकदम हाई पेड चाहिँ हुन्छ दोस्रो कुरो के हो भन्दाखेरि यो जबहरुमा चाहिँ जो इन्भल्भ हुन्छ त्यो सबैको सेफ्टी फिचर्स पहिल्यै राखिसकेका हुन्छ जस्तो कि फर एक्जाम्पल कुनै पनि टनलमा छिर्नलाई चाहिँ बिना हेलमेटको छिर्नै दिदैन यु आर नट अलाउड टु इन्टर इन विदाउट हेलमेट
अनि टनलमा काम गर्दाखेरि टनलको सुट हुन्छ, त्यो पुरा कभर गर्ने सुट हुन्छ, किन भन्दाखेरि टनलभित्र अनेक किसिमको के अरे ग्यासेसहरू के आउँछ त्यहाँनिर, अनि त्यो ग्यासेसले गर्दाखेरि पनि प्रब्लमहरू क्रिएट हुन्छ। त्यस कारणले त्यो सेफ्टी फिचर्स सबै हालेको हुन्छ। अब हामी कहाँ पो एउटा मात्र टनल हुन्छ, बाहिरतिर कस्तो हुन्छ टनलभित्र मल्टिपल टनल्स हुन्छ कि, अनि एउटामा छिर्यो भनेदेखि हराउँछ फेरि मान्छे, कहाँ घुमे किन भन्दाखेरि त्यो नर्थ साउथ इस्ट वेस्ट केही थाहा हुँदैन, बिकज इट्स टोटली डार्क, लाइट मात्र हुन्छ। म कुनबाट छिरेँ कुनबाट निस्केँ केही थाहा हुँदैन, किनभने एभ्री टनल इज सर्कुलर अथवा एउटै सेपको हुन्छ प्रायः। त्यस कारणले के गरेर हुन्छ भनेदेखि कम्युनिकेसन मेकानिजम हुन्छ, त्यो भित्रै सबै पुरा मोबाइल सिस्टम हुन्छ, त्यहाँभित्र सबै सेफ्टी चाहिँ इनबिल्ड गरेर हुन्छ। त्यसपछि मात्र त्यहाँनिर चाहिँ फर्दर काम गर्न दिन्छ, अलाउ गर्छ। इन्सुरेन्स गरे हुन्छ कि हुँदैन? सेफ्टीमा इन्सुरेन्स सबभन्दा पहिले कम्पनीले गरे हुन्छ। हरेक कति जस्तो कि म्यान पावर कति राख्ने, 10 जना राख्ने 20 जना राख्ने भनेर पहिले प्री प्लान हुन्छ, तर त्यो 20 जनाको लागि चाहिँ इन्सुरेन्स पहिले गर्छ। अनि अस्ति मेलम्चीमा जुन त्यो गेट बाहिर बनाएको थियो नि फल्टी हो, त्योमा चाहिँ अब इन्जिनियर त इन्सपेक्सन गर्न गएको थियो भित्र हो, त्यस्तोमा सेफ्टी कसरी गर्ने त? अनि त्यो त थाहा हुँदैन, भित्रबाट उडाएर सेफ्टी भनेको कुरा के हो भनेदेखि टु द म्याक्सिमम पोसिबिलिटीमा चाहिँ सेफ गर्ने हो। त्यो त डिजाइन फल्ट हो नि, वास्तवमा त्यो डिजाइन फल्टले गर्दाखेरि त्यहाँ त ठुलै क्लेम गर्न सकिन्छ, त्यो त मारेको देखिन्छ नि त। एउटाले डिजाइन मिस्टेक गरेर त मारे, हामीले सिम्पल भनेको छौँ नि, डक्टर्सहरूले त एउटा मान्छे मार्छ, इन्जिनियरले मार्नु पर्यो भनेदेखि एकैचोटिमा हजारौँ मार्छ नि। हजुर, अनि त्यो त डिजाइन फल्ट हो नि, त्यो त फल्टले गर्दा मर्यो भने कसैको मिस्टेकले गर्दा मान्छे मरेर हो नि, त्यो त इस्यु बन्छ कि त्यो इस्यु चाहिँ बन्छ। नेपालमा चाहिँ त्यो अब यसै पैसा दिएर थामथुम गरेर चुपचाप लाउँछ कि, नेपाल मेकानिजमै यस्तै छ कि। हामी अघि मैले कुरा गरेँ नि, यो व्यवहार त कमै लागु हुन्छ, पेपरमा चाहिँ सबै कुरा भइराखेको हुन्छ कि। फेरि तिमीले त्यही कुराको पेपरमा हेऱ्यो भनेदेखि अब उसले मेरो डिजाइन फल्ट भनेर देखाउँदैन। यदि फल्टी डिजाइन थियो भनेदेखि त डिजाइनलाई समाउनु पर्ने होइन र, डिजाइन कसले गर्यो त्यो डिजाइनको कारणले मान्छे मर्या हो नि त। कसैले अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाएर नन अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ बनाएर सानो भाइब्रेसनले मान्छे मर्छ भनेदेखि, त्यहाँ बस्ने मान्छे मर्छ भनेदेखि त्यो डिजाइनर फल्ट होइन, त्यो डिजाइनर समाउनु पर्ने हो नि त। तर यहाँनिर चाहिँ त्यस्तो हुँदैन कि। अब यहाँनिर हामी कहाँ यो दुर्भाग्य कुरो हो। अब सायद तिमीहरूलाई यो कुराहरूले अवेरनेस डेभलप गरेपछि तिमीहरूले गएपछि पछि कुरा के गर्न सक्छौ तिमीहरू फिल्ड, किनभनेदेखि भोलिको फिल्डमा काम गर्ने त तिमीहरू नै हो, त्यतिखेर तिमीहरूलाई चाहिँ यो कुराहरूको फिल हुन्छ होला। त्यस कारणले यो सब्जेक्टको इम्पोर्टेन्स सायद तिमीहरूले त्यतिखेर फिल गर्छौ होला। सो लेट्स प्रोसिड। तर अल्टरनेटिभ रुट पनि बनाउन मिल्छ होला नि त, हैन? सेफ्टी एकदम पछि हो, त्यो हैन, त्यो कुरा भनेको डिजाइन फेजमा गरिने कुराहरू हो के, डिजाइनमै गरिन्छ के। जस्तो कि हामीले कुनै काम गरिरहेका छौँ, यो काम गर्दाखेरि हामीलाई कुनै प्रब्लम भयो भनेदेखि हामी योबाट भएन भनेदेखि अर्को प्लान युज गर्छौँ भनेर त हामीले पहिले बनाउँछौँ नि त्यो कुरा त। प्रब्लम भएपछि प्लान बनाउँछ होला, गर्दैनौ नि त त्यो कुरा त। सर हजुर, त्यो मेन पावरहरूलाई चाहिँ कम्पनीले टर्म लाइफ इन्सुरेन्स गरिदिएको हुन्छ कि तिनीहरूको लाइफ इन्सुरेन्स जस्तो हुन्छ सर? अब इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्स जस्तो हुँदैन, त्यो कस्तो हुन्छ, त्यो पिरियड हुन्छ कि, त्यो पिरियडसम्म त्यहाँ काम गर्नुन्जेलसम्मको लागि त्यसलाई इन्सुरेन्स हुन्छ। त्यसमा चाहिँ फलानु व्यक्ति भनेर हुँदैन कि, त्यहाँनिर 10 जना म्यान पावर अथवा 15 जना म्यान पावर 20 जना म्यान पावर हुन्छ। अनि 20 जना म्यान पावरमा चाहिँ अनि कम्पनी इन्सुरेन्स कम्पनीलाई चाहिँ अब यो नाम भनेर दिन्छ कि, किनभनेदेखि म्यान पावर त चेन्ज हुन्छ, आज यही छ भन्ने त छैन नि त, चेन्ज हुन्छ त्यो। अनि त्यो चेन्ज भयो भनेदेखि फेरि उसले चाहिँ यो लिस्टमा यो चेन्ज भयो भनेर फेरि पठाउँछ कि। अनि जसको नाम त्यहाँ लेखिया हुन्छ र जो मान्छे इन्जर्ड हुन्छ उसले मात्रै पाउँछ कि, नलेखिया मान्छे त्यसमा पऱ्यो भने उसले फेरि पाउँदैन। त्यस कारणले एकदमै सेन्सिटिभ पार्ट हो कि यो चाहिँ। ओके, सो अगाडि बढौँ है। So let's talk about current situation. About 20% of the project cost or fixed sum depending upon the size of the project is set aside to encourage the contractors for implementation of safety measures in construction site for tender date to the date of project completion. You say this is taken from Choi Chan and Chan 2010 को उसको पेपरबाट हो र यो भनेको काम भनेको दिस इज इन फर हङकङ
हङकङमा के गर्छ भन्दाखेरि प्रोजेक्टको जति कस्ट छ त्यसको 20% भनेको त ह्युज अमाउन्ट हो नि 20% त र अथवा कुनै फिक्स्ड सम सेफ्टी मेजर्सको लागि मात्र राख्छ स्टार्टिङ फ्रम टेन्डर फर अन्टिल द कम्प्लिसन अफ द प्रोजेक्ट हामी यहाँ कति राख्छ सेफ्टीको लागि For any project, it can be examined in terms of its technological, organizational, behavioral aspect, and the implementation of these aspects for promoting safety in construction at national, client, contractor, and project and site levels. जस्तो कि अब सेफ्टीको लागि चाहिँ हेर्ने हो भनेदेखि यसलाई एक्जामिन कसरी गर्न सकिन्छ भन्दाखेरि अब अर्गनाइजेसनल रूपमा चाहिँ कसरी सेफ्टीको लागि चाहिँ कसरी प्रमोट गरिरहेछ कसरी यसलाई चाहिँ फर्दर गरिरहेछ अर्को भनेको बिहेभियरल एस्पेक्ट भनेको अब बिहेभियर भनेको मान्छेको बिहेभियर पनि हुन्छ अर्को अर्गनाइजेसनको बिहेभियर पनि हुन्छ त्यसबारे हामी कुरा गरौँ अहिले अब अर्गनाइजेसनलले चाहिँ अर्गनाइजेसनको रूपमै जस्तो कि कुनै पनि अर्गनाइजेसन के हुन्छ भन्दाखेरि अहिले तिम्रो हेर कुनै पनि सपिङ मलमा गयो भनेदेखि बिना मास्क छिर्नै दिँदैन सो अर्गनाइजेसनले के गर्यो भनेदेखि एउटा रुल के लाग्यो भनेदेखि नो मास्क नो इन्ट्री सो मास्क इज अर्गनाइजेसनले लगाएको सिस्टम हो नि त त्यो त अब एउटा बिहेभियरल एस्पेक्ट के हो भन्दाखेरि हामी सानोतिनो पसलमा जान्छौँ हामीले आफैले मास्क लाउने कि नलाउने त्यो बिहेभियरल एस्पेक्ट हो एउटा अर्गनाइजेसनल एस्पेक्ट हो सो दुईटा एस्पेक्टबाट चाहिँ यसको चाहिँ यसलाई चाहिँ प्रोजेक्टमा यसको एक्जामिनेसन गर्न सकिन्छ तर तिमीलाई अर्को कुरा के भन्नु भनेदेखि इट्स नट ओन्ली अर्गनाइजेसनल बिहेभियर यसको अरू पार्ट पनि हुन्छ देयर आर फ्यु मोर पार्ट्स तर हाम्रो चाहिँ यहाँनिर सिलेबसमै अर्गनाइजेसन र बिहेभियर मात्र राखेकोले गर्दा मैले यसमा मात्र फोकस गरेर राखेको हो so based on this aspect you can measure the safety in construction at national level or maybe at client level or contractor level or project level or maybe at site level so Nepal ko case kura garam aba the Nepalese construction industry is more labor intense and uses less mechanism that with the weak safety regulation यो खुमराज भन्ने एकजनाले लेखेको बेस्टमा हो पेपरमा बेस्ड अन 2015 आई थिंक 2015 इज नट सो ओल्ड सो Nepalese constructionमा and whatever he has written is almost true किनभने हामी लेबर इन्टेन्स वर्क नै हो र मेकानिजम छैन र मेकानिजम नभएपछि सेफ्टी पार्ट हुँदै हुँदैन another is a regulation under interim constitution 2007 मा चाहिँ त्यो के रे अहिले त नयाँ बनिसक्यो होला र पुरानो अहिले पुरानो खास यिनीहरु त नयाँ चेन्ज गर्दाखेरि पुरानोलाई नै कपी गरिरहेको हुन्छ प्रायमा चाहिँ तर त्यसमा चाहिँ के छ भन्दाखेरि in order to run a business employer need to abide by all OHS that is occupational health and safety rules कुनै पनि बिजनेस गर्नलाई चाहिँ OHS को रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ ओके जो हाम्रो कानुनमा छ हाम्रो नियममा छ but no one follows but unfortunately construction does not even follow the basic regulation this is our situation so due to lack of law enforcement we are talking about Nepal right? Due to lack of law enforcement of labor majority of accidents are not reported to labor department घटना चाहिँ घट्छ तर डिपार्टमेन्टमा लेबर डिपार्टमेन्टमा चाहिँ त्यो चाहिँ रिपोर्टिङ नै हुँदैन अब तिमीलाई आई वान्ट टु शेयर one of my experience अब घटना किन रिपोर्टिङ हुँदैन भन्ने कुराहरु हो इट्स नट रिलेटेड टु द एक्सिडेन्ट बट नेपालमा विदेशीहरु काम गर्छ हो यु अल नो फरेनर्सहरु काम गर्छ र नेपालमा काम गर्नलाई बिजनेस भिसा फरेनर्सहरुलाई त एउटा मोस्ट इम्पोर्टेन्ट नै हो because he is doing business अर्को के हो भन्दाखेरि he needs to be approved जस्तो कोही इन्जिनियर आएर यहाँ काम गर्छ भन्दाखेरि इन नेपाल इन्जिनियर एसोसिएसन काउन्सिलबाट चाहिँ he needs to take permission र नेपालमा more than 80% भनौं 80 to 90% विदेशीहरु आउँछन् उनीहरुले चाहिँ they never take the authority अथवा concern अथवा consent of Nepal Engineering Council अब यसलाई चाहिँ रिपोर्टिङ कसले गर्ने त who is going to report कसैले रिपोर्टिङ गर्दैन किनभनेदेखि उ बाहिरबाट खैरियानेहरु हाकिम भएर बसेको हुन्छ तलका स्टाफ हुन्छ हाकिमले स्टाफलाई पैसा दिइराखेको हुन्छ अब कसले रिपोर्टिङ गर्ने सो दिस इज द सिचुएसन मैले एउटा जस्ट एक्जाम्पल मात्र दिएँ यो कुरा चाहिँ अरु ठेक्कापट्टामा अथवा अरु कन्स्ट्रक्सन एक्टिभिटिजहरुमा त्यहाँ पनि लागू हुन्छ सो इट इज रियरली रिपोर्टेड अब रिपोर्टेडको कुरा इन्डाइरेक्टली कुरा गर्ने हो भन्दाखेरि श्रम विभागमा त कतारमा काम गरेको
यो अरबमा काम गरेकाहरूको जसको चाहिँ पैसा खाइरहेछ, जसले चाहिँ गर्नुपर्ने कामहरूको काम लागिरहेको छ, त्यस्तोहरूको चाहिँ रिपोर्टिङ चाहिँ हुन्छ, तर हाम्रो भित्रको चाहिँ छैन। So labor administration authorities, trade unions, government and other concerned bodies are unaware about OHS, occupational health safety, due to illiteracy among workers and contractors. This is all to some extent true, because most of the workers, those who work in the field in labor class, they are either unaware about all these laws and regulations, or they are illiterate. पढे लेखा कम छन्, जो पढे लेखा छन् उ बाटा छन्। So there are some acts or guidelines for the welfare of construction workers, like Labor Act 2048 BS, Trade Union Act 2049 BS, National Labor Policy Act 56 BS, but their effectiveness are not practiced well. नियम छ तर चाहिँ प्र्याक्टिस हुँदैन। अब हामी कहाँ दुःख लाग्दो कुरा के छ भन्दाखेरि यसमा पनि सिन्डिकेट सिस्टम छ। जस्तो कि ठेकदारहरुमा कसैलाई के प्रब्लम पर्यो भन्दाखेरि नियम कानुनको तर्साएर कन्ट्र्याक्टरसँग अथवा ठुला मान्छेसँग चाहिँ पैसा थुत्ने चाहिँ बिचौलिया बन्दिने, उ चाहिँ किनभने पढे लेखा छु भनेर देखाउने, तर जो चाहिँ पीडित हुन्छ उले चाहिँ फेरि पैसा नपाउने। यो सिनेरियो पनि छ हामी कहाँ। So it is necessary to know the basic cause of accidents and injuries. Why there is accident? We should be able to know on the construction site to reduce the occurrence of accident or to improve the overall standard of safety in Nepalese construction industries. So there is a table below. Now, just much I exit again Chiago Himraj KC. So this is a table. You can see 2058, 59 देखि 2065, 66 सम्मको data छ। This I have taken this from one of the paper, one of the master's MSc thesis by Ashini Sharma is the name. I don't know. I don't remember exactly. I will send you all these papers. र उसको मास्टर्स को थेसिस भित्रको यो कन्टेन्ट हो जसलाई मैले चाहिँ यहाँ साभार गरेको छु। मैले खास यहाँनिर उसको सोर्स लेख्नु पर्ने हो, लेखेको छैन, यो हतार बनाउँदाखेरि छुट्यायो। सो 2058 देखि 2066 सम्मको 65 66 सम्मको डाटा हेर्ने हो भनेदेखि you can see the number of establishment, number of workers, and number of accidents and fatal, serious and minors। हामी कहाँ यसरी चाहिँ with the increasing year, there is almost rise in the accident, level of accident. Well, 46, 36 घटेछ, फेरि त्यहाँनिर 50 बाट 68 भएको छ। सायद हामीले 65 देखि अझ अहिले 76 10 वर्षको अझ डाटा राख्ने हो भनेदेखि there is obviously increase in the accident. So again भने हामीले दुईटा एस्पेक्टमा कुरा गर्छौं, एउटा अर्गनाइजेसनल एस्पेक्ट र अर्को चाहिँ हाम्रो behavioral aspect. So the role of organization in promoting safety is very important, which cannot be overlooked. किनभने अर्गनाइजेसनले नै मेन रुल्स एप्लाई गर्ने हो भनेदेखि त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ। The main element of safe working environment is the commitment of management committee. यो जुन मैले कोट गरेको छु यहाँ जोहर 1990 जुन भनेको छु, यो उनीहरूले लेखेको वर्ड्सहरु हो that has been quoted here. So further Jaseleskis et al. In 1996 explained, in order to provide a satisfactory level of safety in and around the construction site, involvement of management commitment plays an important role. It's just the same thing that has been explained, Mati, that the organization ko chahi role is very important. Management bada jun organization भित्रको management committee हुन्छ, उसको commitment चाहियो कि this for safety in and around the construction site. So commitment that plays a very important role of management organization को management team को. So in organizational aspect, we first need the commitment of organization. त्यो हामीलाई चाहिन्छ नै। र poor awareness भयो भनेदेखि
अब यसलाई बी केयरफुल है, यो वर्ड्सहरुमा चाहिँ देयर इज मिसलिडिङ commitments of organization to reduce accident or to increase safety. Poor awareness भयो भनेदेखि safety घट्छ कि बढ्छ? Safety घट्छ. Oh, poor awareness ले safety घट्छ. Safety responsibility for all employee. Safety responsibility for all employees necessary. Safe working environment चाहिन्छ. Supervision and inspection of site safety. This is must. So you think organization level हुनुपर्छ यो. Employment of safety officer and supervisor. Development of safety organization and development of in-house safety rules. So safety organization भनेको department of safety नै कुनै आफ्नो organization भित्र एउटा खुल्ने भने हो. र in-house एउटा rules नै बनाउने safety को लागि. सेफ्टी सुपरभाइजर अफिसरहरु तोक्दिने र बेला बेलामा सुपरभाइजन र इन्स्पेक्सन गर्ने, सेफ वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्ने र सेफ्टी रेस्पोन्सिबिलिटी सबै एम्प्लोयरहरुमा चाहिँ उनीहरुलाई चाहिँ लागू गर्ने र अवेयरनेस बढाउने हो. ओके, इट्स नट अ पुअर अवेयरनेस बट अवेयरनेस बढाउने हो. एन्ड कमिटमेन्ट अफ अर्गनाइजेसन चाहिन्छ फ्रम अर्गनाइजेसनल एस्पेक्ट. ओके, this is nothing the people do. Organization bada एउटा कमिटी bada organization को एउटा सिस्टम bada चाहिँ यो रुल्सहरु चाहिँ अप्लाई गर्यो भनेदेखि to some extent safety चाहिँ increase हुन्छ. So this is something that I have taken from हाम्रो कमलेशले दिएको स्लाइड्सहरु छ, त्यो के रे हाम्रो ईश्वर अधिकारी सरको हो. खास मैले उहाँकोबाट पनि यो जस्ताको तस्तै नै राखिदिएको छु ताकि तिमीहरुलाई अलिकति एक्सप्लेन गर्न सजिलो होस्. पछि मैले हाम्रो ईश्वर अधिकारी सरसँग कन्ट्याक्ट पनि गरेँ, उहाँले पनि मेटेरियल मलाई शेयर गरिदिनु भएको छ. द्याट विल बी हेल्प टु इनलार्ज योर आइडियाज. अलिकति बढी इन्फर्मेसन्सहरु ग्यादर हुन्छ र मेटेरियल्सहरु म प्रोभाइड गरिदिन्छु. सो लेट्स टक अबाउट अर्गनाइजेसनल एस्पेक्ट. कन्ट्र्याक्टिङ र कन्ट्र्याक्टिङ वास्तवमा यो चाहिँ अलिकति डिटेलमा छ, which are to some extent not necessary even, but the informations are very crucial. So contracting मा के गर्छ भन्दाखेरि कन्ट्र्याक्ट अर्गनाइजेसनले गर्ने हो, व्यक्तिले पनि कन्ट्र्याक्ट गर्छ तर त्यो बिहेभियरल एस्पेक्टमा जान्छ. र अर्गनाइजेसनल एस्पेक्टमा जब कन्ट्र्याक्टिङ गरिन्छ, a large project may have a prime contractor or secures the works and appoints subcontractors for different work packages. So के गर्छ भन्दाखेरि एउटा मेन कन्ट्र्याक्टर हुन्छ, अर्को चाहिँ सब कन्ट्र्याक्टर हुन्छ. सब कन्ट्र्याक्टरले मेन कन्ट्र्याक्टरले पहिला काम लिने, त्यसपछि सब कन्ट्र्याक्टरमा चाहिँ बाँड्ने थियो. र a subcontractor in turn may have his own contractors of various jobs, that is bricklayer, concreters, painters, tile layers, electricians and carpenters. Why I'm telling this? यसलाई चाहिँ अर्को एस्पेक्टमा चाहिँ कहाँ चाहिँ युज हुन्छ भन्ने खोजेको भनेदेखि मेन जुन कन्ट्र्याक्टरले जुन ल्याए हुन्छ त्यसमा अलिकति सेफ्टीको कुरा हुन्छ. जब त्यो सब कन्ट्र्याक्टरमा जान्छ त सेफ्टीको कुरै हुँदैन, सेफ्टी त्यहाँ हराउँछ. So all activities are time bound and all relation remains contractual. मेरो यो कुरा बुझिरहेको तिमीहरुले? Do you get? किन भन्दाखेरि सेफ्टीको कुरा जुन एउटा प्याकेजमा हुन्छ, जुन एउटा प्रोजेक्टमा हुन्छ, त्यो त मेन कन्ट्र्याक्टरलाई हो नि, सब कन्ट्र्याक्टरलाई त हैन. उले के गर्छ भन्देखि मेन कन्ट्र्याक्टरले चाहिँ सेफ्टीको पार्ट चाहिँ आफूले राखिदिन्छ र सब कन्ट्र्याक्टरलाई चाहिँ काम गराउनुहुन्छ. जब सब कन्ट्र्याक्टरले काम गर्छ, सब कन्ट्र्याक्टरमा कुनै एक्सिडेन्ट, कुनै मिसह्याप भयो भनेदेखि वेयर इज द सेफ्टी देन? ठीक छ, यो अर्गनाइजेसनल एस्पेक्टबाट हेर्नुपर्ने कुराहरु हो के. सो इन अ स्मल फर्म, सानो फर्म जुन चाहिँ हाम्रो सब कन्ट्र्याक्टरमा आउँछ. सो कन्स्ट्रक्सन इन्डस्ट्री comprises a very large number of small firms. सानो जस्तै सब कन्ट्र्याक्ट हामी कुन गर्छौं, सब कन्ट्र्याक्टरहरुले सबै काम गर्ने हो. These are small firms. So in construction there are no licensing conditions or other regulations as they exist in a manufacturing sectors. कुनै कुराहरु चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हुन्छ जसको चाहिँ कुनै लाइसेन्स केही पनि हुँदैन. जस्तो कि फर एक्जाम्पल सानो कुराहरु हो, जस्तो कि अब प्लास्टर गर्ने, त्यसको के लाइसेन्स गर्ने, त्यस्तो केही हुँदैन. So as most of the work is tendered out with the advance given by the owner, the capital required is for setting up a contracting firm is small. Normally tender सानो tender गर्दाखेरि चाहिँ अब ओनरले पैसा दिन्छ, ल काम सुरु गर भनिन्छ.
So small firms are less disposed towards compilation of labor laws and safety requirements. त्यसकारणले उनीहरुले सानो बजेट दिया हुन्छ, त्यसकारणले यो सेफ्टीको कुरा उनीहरुले कुरै गर्दैन. I think you all know this. So small firms are generally mobile and they have high mortality rate. सबभन्दा बढी मर्ने मान्छे भनेको small firms मै हो. And if they go out of business frequently, it is impractical to expect them to invest on safety and health of workers. सानो सानो कम्पनीले के पैसा तिर्छ? तिर्दैन. सेफ्टी कुरा इम्प्लिमेन्ट गर्दैन. त्यसकारणले यो अर्गनाइजेसन पार्टबाट चाहिँ यी कुराहरु जब ब्रेकडाउन वर्क हुन्छ, स्मल फर्म्सहरुमा जान्छ, त्यो सेफ्टी पार्टहरु पनि अर्गनाइजेसन एस्पेक्टले हेर्नु पर्ने हो. So another is physical environment. Work is done on site under natural and hazardous conditions. We all know this. Employment relation with the laborers are contractual and they exist for the project duration only. जुन सम्बन्ध हुन्छ ठेकेदार र काम गर्नेहरुको, that is contractual. काम गरे सिद्धियो, त्यसपछि कुनै मतलब छैन. So they live near the work sites without adequate housing and other facilities. बस्नलाई पनि राम्रो केही हुँदैन, केही राम्रो सुविधा हुँदैन. So difficult terrain makes it impossible for government inspectors or trade union organizers to reach to the construction site. अब कुनै विकट ठाउँमा काम गरिरहेको छ भन्दाखेरि त्यहाँनिर यिनीहरु त एक त यिनीहरु सुगममा त जाँदैन, दुर्गममा त के जान्थ्यो. So accidents may not get reported. अब दुर्गममा पनि झन् reported हुँदै हुँदैन. In general, the work environment at construction site is far from satisfactory, but they does not bother anyone. Our environment, working environment, safety को part और construction में खासे केही हुँदैन. रेला से कसैले फरक पार्दैन. यसमा चाहिँ म एउटा एक्जाम्पल दिन चाहन्छु. एउटा पहाडको अथवा हिली एरियाकै मान्छे थियो, सायद हाई एल्टिट्युडको थियो होला सायद, किनभने कुले गर्मी खप्न सकेन के. अनि कन्ट्र्याक्टरको ठेकेदारको प्रोजेक्ट चाहिँ तराईमा थियो, ब्रिज बनाउने तराईमा चाहिँ थियो. अब उले के गर्यो भन्दाखेरि म्यान पावर त्यो हाई एल्टिट्युडमा बस्ने मान्छेहरुलाई ल्याए. अब त्यसमध्ये एउटालाई कस्तो भन्दाखेरि उले गर्मी खप्नै सकेन. गर्मी खप्न नसकेर उ त्यहीँनिर एक्सपायर्ड भयो. अब मान्छेले रिजन खोज्दाखेरि चाहिँ के भयो भन्दाखेरि he died of unknown reason. तर रियालिटी के हो भन्दाखेरि उलाई चाहिँ त्यो टेम्परेचर चाहिँ एडजस्ट भएन. अब त्यो कन्ट्र्याक्टरले उलाई के गर्यो भन्दाखेरि 5-10 लाख रुपैयाँ दियो, पुरा सल्टाइदियो. न त्यो रिपोर्टेड भयो, न केही भयो. अब त्यसलाई कसरी देखाइयो भन्दाखेरि मान्छे मर्यो. यहाँ तल हुँदाखेरि तल झर्दाखेरि मान्छे मर्यो. त्यस्तो कन्डिसन्सहरु सिम्पल कुरा छ नि. एक्सिडेन्ट्स मे नट गेट रिपोर्टेड, पहिलो कुरो. दोस्रो कुरो चाहिँ त्यो बाहिर आउँदैन. इन जनरल वर्क इन्भाइरोमेन्ट एन्ड फेरि अर्को जुन तराईमा जुन ब्रिज बनाइरहेको थियो, इट इज फार फ्रम त्यो सेटलमेन्ट एरिया, त्यसकारणले त्यो इन्फर्मेसन पनि जाउँदैन, कोही गएर इन्स्पेक्सन पनि गर्दैन. एन्ड इट डज नट बोदर एनीवन, कसैलाई मतलब पनि छैन. सो दिस इज द सिचुएसन फर बोथ workers and contractors are on the side to complete the job and make money and go home. And I think this is very good information. This is the situation. I'm not going to use situations. This happens. Just a second, please. Kaushal sir, म क्लास लिइराखेको छु, म एकछिनपछि कल गर्छु. So another is research and statistics. यो कुरा अर्गनाइजेसनले गर्दा राम्रो हो, तर construction is one of the least researched industry. It is also an industry that reports the minimal data about the internal work and safety. यसमा चाहिँ research चाहिँ हुँदैन. Contractors are not known to be research and statistics minded anywhere in the world. ठेकेदारहरुलाई चाहिँ पैसा कमाऊ त्यति हो. रिसर्च गर्ने के भइरहेछ इन्फर्मेसन कस्तो मतलब छैन. So the national government and international labor organization have been prime movers in conducting the surveys, generating data of the construction industry in many countries of the world. Normally चाहिँ अब के त गभर्नमेन्टले गर्छ नेशनल लेभलमा, हामी यहाँ त्यो पनि छैन. अर्को भनेको ILO ले गर्छ. These are the organization that helps in research and statistics. So let's go for behavioral aspect.
In behavioral aspect ma चाहिँ the use of safety behavior generates more and more accurate work quality and provides positive accountability. So जस्तो कि हामीले आफ्नो सेफ बिहेभियरहरु भयो भनेदेखि हामीले काम पनि राम्रो हुन्छ, हाम्रो काम पनि राम्रो हुँदै आउँछ र त्यो वर्क प्रतिको अकाउन्टेबिलिटी पनि बढ्दै जान्छ. सो इन्डिभिजुअल सबभन्दा पहिलो कुरो यसमा चाहिँ इन्डिभिजुअल सेफ्टी नलेज चाहिन्छ बिहेभियरल एस्पेक्टमा. Unwillingness of workers to use PPE. अहिले PPE को धेरै नाम सुन्यौ. That is for personal protective equipment. So personal protective equipment, you can see what are this: goggles, hard hat, mask, earplugs, gloves, high visibility clothing, and boots. So मान्छेले चाहिँ यो लाउन चाहदैन. अस्ति मैले कुरा गरेको थिएँ, यो काम गर्दा गर्दै त्यो काम गर्नेले चाहिँ हेलमेट लाउँदैनन्. किन लाउँदैनन् कि पसिनै पसिना हुन्छ, गर्मी हुन्छ. बट उनीहरुलाई चाहिँ टाउकोको सेफ्टीको लागि हो भनेर चाहिँ फिलै गर्दैन. Another is individual attitude towards safety. जतिसुकै जेसुकै गराए पनि उसको एटिट्युड सेफ्टी टुवर्ड्स तिर पोजिटिभ भएन भनेदेखि काम गराउन गाह्रो हुन्छ. So if you talk about labor's behavior, contractors and engineers handling construction projects often report that their laborers are not safety conscious. Simple kuro, because of lack of knowledge and lack of attitude. In view of the tenure of the works and the methods of wages payment, the primary consideration of workers is to earn as much as possible, even at a great personal risk. जसरी सकिन्छ कमाऊ, त्यही चिज बढी एटिट्युड देखिन्छ. They even improvise construction methods and expose themselves to hazard in order to earn more. ठेकदारको कस्तो बिहेभियर हुन्छ भन्दाखेरि बरु अलिक हजार्डस इन्भाइरोमेन्टमा पनि जाने तर पैसा चाहिँ बढी कमाउने. So skilled workers normally operate in gangs, work at their own terms, and move from one job to another. They know all about their safety and the consequences of not observing the rules. So I want to give example of China. China ma चाहिँ हाम्रो ढोकाको साँचो हराएको थियो अनि ढोकाको साँचो बनाउनलाई चाहिँ हामीले मान्छे बोलायौं. तर त्यो मान्छे आउँदाखेरि पनि पुरा उ ड्रेस बुट सुट सब लाएर हेलमेट लगाउनु. चाइनामा एउटा रुल के छ भन्दाखेरि इलेक्ट्रिक कुनै त्यो घरमा इलेक्ट्रिक सर्टको केही बिग्रियो अथवा केही सर्ट सर्किट भयो भनेदेखि मलाई ल्याउँछ यसो तार जोडौँला भन्न पाइदैन. यु हेभ टु कल द स्पेसिफिक पर्सन. र त्यो स्पेसिफिक पर्सन चाहिँ ट्रेन्ड हुनुपर्छ र त्यो ट्रेन्ड मान्छे मात्रै आएर उ पनि आउँदाखेरि पुरा हेलमेट गग्स ग्लोभ सब लाएर आउँछ. त्यो एटिट्युड हामी कहाँ छैन. त्यो रुल्स एन्ड रेगुलेसन हेरेर एकदमै सिम्पल कुरो हो तर लोकल लेभलमा इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू गर्दैन, हुँदैन. र तिम्रो अर्को एक्जाम्पल दिउँ, एउटा टनल थियो द्याट वाज अराउन्ड 13 to 14 किलोमिटर, 14-15 किलोमिटरको टनल थियो र द्याट वाज एक्सकाभेटेड बाई ड्रिल एन्ड ब्लास्ट मेथड. र त्यो टोटल टनल प्रोजेक्टमा काम गर्ने मान्छे भनेको 90 जना थियो. ओन्ली 90 जनाले त्यो प्रोजेक्ट सबै मजाले काम गर्दा. हामी कहाँ एउटा प्रोजेक्ट भयो भनेदेखि पुरा मान्छे यति भरिन्छ कि काम चाहिँ कसैले केही नगर्ने. बाहिरतिर प्रोजेक्टमा ड्राइभर भन्ने सिस्टमै हुँदैन. देयर इज नो ड्राइभर. गाडी त्यहाँ हुन्छ. इफ यु नो यु क्यान ड्राइभ, यु क्यान गो. तर इफ यु नो यु मस्ट बी स्किल्ड, यु मस्ट ह्याभ अ स्किल नलेज regarding that. So let's go further. So in many ways, the safety attitude of contractors, particularly the small contractors, may be no different than that of their workers. सानो contractors-हरुको attitude चाहिँ safety towards चाहिँ एउटा काम गर्ने र उसको उस्तै हुन्छ. So contracting is a high-risk business where every money, पैसा लेखेको छ, every money counts. Many contractors work on very small margins. To them, safety is just a costly item which must be avoided. Many of them are not aware of safety rules and regulations. So a labor contractor who looks after the sites, materials, money, and client relation may be carrying his office in his briefcase. We all know अहिले त contractor मात्र हैन, अब सानोतिनो घरहरु बनाउने ठेकदारको कुनै अफिस हुन्छ न, हुँदैन नि.
अहिले त कन्सल्टेन्सीहरुको पनि अफिस छैन, सबै आफ्नो घरमा राखेका छन्, जता आफू गयो त्यतै कन्सल्टेन्सी हिँड्यो. So he has little time and no motivation for the technicalities of safety. He hopes there will be no accident. उसले चाहिँ आशा मात्र गर्ने, मतलब बिहेभियरल एस्पेक्टमा है यो कुराहरु. So another is education and training. Education and training of the personnel, that is engineers, managers, supervisors, and workers in safety is essential if construction is to become a safe activity. So we need to provide training and education. Civil engineers who manage projects are responsible for the safety of operation as well as of the sites, and they are ill-equipped for handling these functions. Safety को पार्टमा चाहिँ नर्मली सिभिल इन्जिनियर्सलाई नै हाल्छ के यस्तोहरुमा चाहिँ, तर उनीहरु पनि वेल इक्विप्ड भइसकेका हुँदैन. So they should be well trained, well educated regarding safety. So analysis of engineering degree level syllabi of all engineering colleges shows that the safety is not taught as a subject anywhere. यो पनि elective part हो, it's not a major part, जबकि safety भनेको major हुन्छ. So our engineers and supervisors receive no safety educations in the course of their studies and no formal training during their employment. So another is our trade unions or behavioral. It has been said earlier that the construction industry is poorly unionized. At the same time, it is hurting to observe that of late several trade unions have become active in construction industry. While that's hot, it is hoped that considering its size and significance, trade union will give some more attention to organizing construction labors. So it is the workers themselves who thought their representative bodies can improve their working and civic conditions, including safety. But this all trade unions are only for making politics. Or construction industry politics or labor organization factories workers organizations factory construction poorly unionized So another is contractors organization. The contractor organization has significant role to play in promoting construction safety. Now there is construction organization, two buildings are. So these contractor associations are active in so far as the business aspects of contracting are concerned. You take that association, but they should take more interest on construction safety. उनीहरुले पनि जस्तो कि कुनै पनि प्रोजेक्ट आउँदाखेरि कन्ट्राक्टर अर्गनाइजेसनबाटै नै सेफ्टीको पार्टहरुलाई चाहिँ हुनुपर्छ भन्ने उनीहरुले आवाज उठाउनु पर्ने हो, तर त्यस्ता कुराहरु देखिदैन. So these are some behavioral aspects from contractors side, trade unions, education and training, labor, behavior of contract and behavioral aspects. So यसमा चाहिँ हाम्रो चारवटा सब टपिक्सहरु थियो र यो सँगसँगै अरु पनि छ, जस्तो कि just a second. Can you see this? Yes, sir. Yes, sir. You see here, this is a safety issues in Nepalese construction industries by Sina Sharma. So, but this is not in Nepal. This is at Deccan University. नेपालको कुरा गरे Nepalese construction industry मा उले चाहिँ this is a master's in construction management उसको thesis हो यो. So if you see this thesis, उले thesis मा चाहिँ यहाँनिर मजाले यहाँनिर लेखेको छ. Okay, so behavior मा individual factors, we all know this. अर्को चाहिँ government factors पनि हुन्छ, procedural factors पनि हुन्छ, economic factors पनि हुन्छ for safety. Because these are organizational factors, behavioral factor, individual behavior factors. Apart from this, there is a procedural factors also, economic factors also, and governmental factors also. Governmentले impose गर्न सक्छ insurance scheme. जस्तो कि अहिले बाइक कतिले चलाउँछ? धेरैले बाइक चलाउँछ,
यस सर बाइकको इन्सुरेन्स गर्नुपर्छ कि पर्दैन? पर्छ सर वर्षैपछि तर पहिले थिएन, बाइकको इन्सुरेन्स पहिले थिएन, यो कुरा थाहा छ? केही वर्ष अगाडि बाइकको इन्सुरेन्स गर्नै पर्दैन थियो, जस्ट दर्ता कहिले गर्ने लेखेको निश्चित दिन्थ्यो। तर गभर्मेन्टले के इम्पोज गरिदियो भनेदेखि यु हेभ टु इन्स्योर, इन्सुरेन्स गराउनै पर्छ भने गभर्मेन्टले इम्पोज गरे हो। त्यसरी नै यो इन्सुरेन्स वर्क्समा पनि इम्पोज गर्न गभर्मेन्टले सक्छ कि, तर गराउँदैन। दुःखको कुरा यहाँ छ कि। अब इकोनोमिक फ्याक्टर्स यो पिपी किन्ने, रिसोर्स एलोकेसन फर सेफ्टी ट्रेनिङ गराउने, यो सबै इकोनोमिक फ्याक्टर्सहरू, म्यानेजमेन्ट एन्ड सेफ्टी बुकलेट्सहरू दिने, इन्भेस्टमेन्ट सेफ्टी प्रोसिड्युर्सहरूमा, डेभलपमेन्ट अफ इन हाउस सेफ्टी रुल्सहरूमा, यो सबै इकोनोमिक फ्याक्टरले पनि गभर्न गर्छ। अब प्रोसिड्युरल्समा हेर्ने भनेदेखि सेफ्टीको रेकर्ड राख्ने, म्यानेजमेन्ट अफ वर्कर्सहरू कसरी म्यानेज गर्ने, कम्युनिकेसन्सहरू कसरी भइरहेको छ त्यो हेर्ने, मिटिङ्स र सेफ्टीहरूको पोलिसीहरू मिटिङ राखेर कहाँ कसलाई के प्रब्लम भइरहेको छ त्यो गर्ने, त्यो जेनेरेसन अफ सेफ्टी पोलिसीहरू डेभलप गर्ने, यो प्रोसिड्युरल फ्याक्टर्सहरू हो। र दिज आर द फ्याक्टर्स। मैले यहाँ जोड मात्र खोजेको, यो दुईटा एस्पेक्ट मात्र हुँदैन, बिहेभियरल अर्गनाइजेसनल एस्पेक्ट होइन, अरू एस्पेक्ट्सहरू पनि छन्, तर यहाँनिर सिलेबसमा हाम्रो दुईटा मात्र भएकोले गर्दाखेरि यहाँ दुईटा फोकस गरेको। ओके, वाइल गिभिङ मेटेरियल्स म तिमीलाई यो थिसिस पनि दिउँला है त। र मैले यो दिस इज द डाटा आई हेभ टेकन फ्रम हियर। ओके, so this is all about chapter 2. Tuesday we will be talking about chapter 3. So anyone? Puneet Kumar Shah. Balla sign one now. So anyone up to now, kasale kei questions regarding this, what we have discussed today? Fine, sir. China? Hazur? Rarely 1%. त्यो पनि हुँदैन। त्यो पनि कस्तो हुन्छ भनेदेखि सेफ्टीको लागि भनेर, अब जस्तो यो कन्ट्र्याक्टरमा हेलमेट बुट भनेर भन्छ, त्यो हेलमेट बुटको पैसा मात्र हो सेफ्टी भनेको। अनि अर्को एउटा मेडिकल अलिकति जोर लागेको औषधि, घाउ लाग्ने औषधि, त्यति हुन्छ, त्यो मेडिकल। कति हुन्छ? 1% पनि हुँदैन, केही हजारमा हुन्छ, केही 1000 रुपियाँमा हुन्छ। यो दुःखद कुरो हो, यो दुःख लाग्दो कुरो। अब हामीले तिमीलाई एउटा इक्जाम्पल दिए, हङकङमा 20% प्रोजेक्टको 20% हुन्छ भने द्याट इज अ ह्युज अमाउन्ट। यो ल छैन र सर यस्तो बनाएको? ल त छ नि, हामी कहाँ ल नभएको के छ? सबै ल छ, ल इम्प्लिमेन्ट हुनु पर्यो नि। भने चाहिँ यस्तो भयो। भ्रष्टाचार विरुद्धको त ल छ हामीसँग, तर अख्तियारले गएर समाउनु पर्यो नि। हजुर, गभर्मेन्ट प्रोजेक्टमा पनि हुन्छ, सेफ्टीको प्रोभिजन हुन्छ होइन? त्यो त्यही त भन्नुहोस्, गभर्मेन्ट प्रोजेक्टमा के गर्छ भनेदेखि सेफ्टी प्रोभिजन भनेर अलिकति मेडिकल एसिस्टेन्ट्स भनेर एउटा चाहिँ डक्टर राखिदिया हुन्छ, एउटा नर्स राखेको हुन्छ, अनि त्यसपछि अलि औषधि हालिदिया हुन्छ। र यो बुट लाउने अब अहिले आएर त हेलमेट र त्यो ड्रेसको चाहिँ आयो, बुटको त अहिलेसम्म आएको छैन। यहाँ दुःखद लाग्दो कुरा के हो भनेर, बुटको भनेर आयो भने पनि ठेकदारले पैसा खाइदिन्छ कि, बुट लेबरलाई दिँदैन अनि सबैलाई दियो भनेर साइन गराउँछ कि। दुःखद लाग्दो स्थिति छ हामी कहाँ। एनी मोर क्वेसन्स? केही छ अरू? आज हामी के